बुटवल नारायणघाट 115 किलोमिटर लम्बाइको सडकलाई नेपाल सरकारले आवश्यकता अनुसार 4 देखि 6 लेनमा विस्तार गरिरहेको छ। यो विस्तारको काम चाहिँ अगस्त 7 2022 मै सम्पन्न गर्ने गरी सुरुमा यो ठेक्का लागेको थियो। तर अहिले यसको समय सीमा बढेर चाहिँ जुलाई 23 2025 सम्ममा सम्पन्न गर्ने गरी यसको समय सीमा बढाइएको छ। तर पनि हेर्दाखेरि चाहिँ अब यसले अझै तोकिएको समयमै काम सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुराको चाहिँ दुविधा नै रहेको छ। विशेष गरिकन पानी पर्दाखेरि चाहिँ यो सडकमा चाहिँ निकै शास्ति यात्रीहरूले भोग्नु परेको छ भने सामान्य अवस्थामा पनि धुलोले गर्दाखेरि सडकमा यात्रा गर्ने यात्रीहरूको लागि चाहिँ गाह्रो भइराखेको छ। अब भने यो समय सीमा नजिक आउँदै गर्दाखेरि यसलाई चाहिँ चाँडो सम्पन्न गर्नलाई निर्माण कम्पनीले केही काममा तीव्रता दिएको पनि बताइएको छ। तर समग्रमा हेर्दाखेरि चाहिँ आयोजना ढिलो भएको चाहिँ पक्कै पनि हो। यसरी आयोजनाहरू ढिलो हुँदै गर्दाखेरि चाहिँ यसले भनौँ न एउटा चाहिँ त्यो सोसियल इकोनोमिक इम्प्याक्ट चाहिँ अलिकति नराम्रो नेगेटिभ इम्प्याक्ट दिने भएको हुनाले आयोजनाहरू विकास निर्माणका प्रोजेक्टहरूलाई छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्ने देखिन्छ। नेपाल सरकारले ऋण लिएर विभिन्न रणनीतिक सडक आयोजनाहरूलाई विस्तार तथा सुधार गर्ने काम गरिरहेको छ। अन्तर्राष्ट्रिय ठेक्का लगाएर अन्तर्राष्ट्रिय कम्पनीहरूलाई बनाउन दिएको सडकहरू पनि 115 किलोमिटर सडक पनि समयमै बन्दैन भने त्यसले चाहिँ पक्कै पनि एउटा चाहिँ राम्रो मेसेज चाहिँ जाँदैन। त्यो भन्दा चाहिँ हामीले जस्तै यसरी अन्तर्राष्ट्रिय कम्पनीहरूलाई निर्माणमा दिनुपर्छ भन्ने छैन। सडक बनाउनको लागि 4 लेन 6 लेन सडक हो। नेपाली कम्पनीहरूसँग पनि त्यसको लागि राम्रै अनुभव छ। विभिन्न कम्पनीहरूले काम पनि गरेको छन्। बरु त्यसलाई विभिन्न सेक्सनहरूमा डिभाइड गरेर चाहिँ नेपाली कम्पनीहरूलाई पनि दिएर नेपाली कम्पनीहरूको क्षमता विकास गर्ने, नेपाली कम्पनीहरूलाई पनि यो विकास निर्माणको कामहरूमा पोख्त बनाउने कामतिर पनि गभर्नमेन्टले ध्यान दिनुपर्छ। किनभने उनीहरूको क्षमता विकास गर्ने काम पनि नेपाल सरकारकै हो। नेपाल सरकारले उनीहरूको क्षमता विकास नगरे कसले गरिदिन्छ? त्यो कुरामा पनि एउटा चाहिँ गभर्नमेन्टले चाहिँ अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। यसरी अन्तर्राष्ट्रिय कम्पनीलाई दिएको काम चाहिँ 36 महिनामा गर्ने गरी दिएको काम अब वर्षौं त्योभन्दा डबल समय लागिसक्दा पनि निर्माण हुँदैन भने यो पक्कै पनि गभर्नमेन्टले चाहिँ नेपाली कम्पनीहरू तर्फ पनि हेर्नुपर्छ। किनभने स्वदेशी कम्पनीलाई पक्कै पनि स्वदेशको माया हुन्छ भन्ने हिसाबले स्वदेशी कम्पनीहरूको क्षमता विकास गर्नतर्फ पनि ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ।